नमस्कार दर्शक बिन भोइस अफ सिक्किम हेरेर बस्नुभएको सम्पूर्ण मानवलाई म दिपकसम्म स्वागत गर्न चाहन्छु र दर्शक बहि आज हाम्रो बिचमा दिपा नारायण झा जो चाहिँ प्लेब्याक सिङ्गर हुनुहुन्छ उहाँसँग आज हामी केही कुराकानी गर्नेछौँ म्याम तपाईँलाई सर्वोत्तम स्वागत छ तपाईँहरू सबैलाई दिपा नारायण झाको शुभ आशीर्वाद टु आज हुनुभयो लाग्छ मलाई सिक्किम एकदमै मनपर्छ यो सिक्किमको माया र प्यारले गर्दाखेरि म आज यहाँ छु खालि सिलगढी मात्र आएको थिएँ बिहामा मेरो रिलेसनको बिहा थियो त्यसले गर्दा आएको थियो तर मलाई सिक्किम आउनु एकदम इच्छा भएर योपालि दुई तिन दिन सिक्किममा बिताउनको लागि म आएको र मेम तपाईँले प्रथमचोटि कुसुमे रुमाल भन्ने हुनुभएको थियो त्यो त्यसको सङ्गमा र मेम त्यसको विषयमा अलिकति भनिदिनुहोस् न कुसुमे रुमाल र सम्झना मेरो एकदमै सदैव मेरो मुटुमा रहन्छ किनकि मेरो साङ्गीतिक यो जीवनी सुरु भएकै यो गीतहरूले गर्दाखेरि हो कुसुमे रुमाल मायाको बारेमा रन्जित दाईको उहाँले मलाई ब्रेक दिनुभयो तुलसी दाई त्यसले गर्दाखेरि सधैँभयो म उदितजीसँग फर्स्ट टाइम मेरो सुपर हिट गाना भएको मेरो श्रीमान उदित नारायणजीसँग र उहाँलाई सबैलाई धन्यवाद दन्य। अनि त्यो मेरो मुटुमा हमेसा रहन्छ जसरी तपाईँहरू सबैले जनताले मन मनपराइदिएर यो गीतलाई यति माथि पुऱ्याइदिनु भयो र अहिलेसम्म बच्चादेखि अहिलेसम्म बच्चाहरू ठुलो भइसक्यो त्यो गीत सुने सुनेको तपाईँहरूले सायद होइन तर अहिलेसम्म मन पर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद यू सो मच त्यो गीत अलिकति गाएर सुने सिक्किम अलिक जाडो छ कि अन्त गला हालेर ओके मायाको पारीमा फुला माया <laughs> मिठो स्वर थियो तपाईँको मिठो स्वर भएको थियो मिठो स्वर आएको थियो है म्याम र म्याम तपाईँको सिङ्गिङको इन्सपिरेसन चाहिँ म्याम को छ सिङ्गिङको इन्सपिरेसन जो रहेको छ तपाईँको को हुनुहुन्छ सिङ्गिङको इन्सपिरेसन त म आफ्नो पेरेन्ट्स मेरो आमा बाउलाई दिन्छु मेरो आमा गाउनुहुन्थ्यो गायिका हुनुहुन्थ्यो मेरो ड्याडीले चाहिँ कम्पोज गर्नुहुन्थ्यो र मेरो आफ्नो मेरो आमालाई दिन्छु बचपन सानो हुँदाखेरि त्यसको बादमा जब म बम्बई आएँ अनि मेरो श्रीमान उदित नारायणजीले मलाई स्कुलमा भर्ती गरिदिनु भयो सिङ सिक्ने सङ्गीत सिक्ने यतातिर त साधन थिएन त्यति बेला होइन बम्बई जाँदाखेरि मलाई पहिलो पुस्तक जो हुन्छ कख ग जस्तै सारे ग पद नेसा त मलाई सङ्गीत महाभारती भन्ने स्कुलमा भर्ती पनि गरिदिनु भयो श्रीमानले अनि पुस्तक पहिलो किन यो तिमी सिख तिम्रो आवाज मिठो छ तिमीलाई मद्दत हुन्छ यसले गर्दा भनेर उहाँले मलाई पुस्तक किनेर दिनुभयो अनि मैले फेरि क्लासिकल सिक्नु थालेँ त्यहाँदेखि वर्ल्ड फिल्म फेस्टिभलको विषयमा मलाई यति साह्रो थाहा थिएन तर यहाँ पूजा बहिनी म त बहिनी भन्छु उहाँलाई पूजा शर्माजी ब्युटिफुल गर्ल उहाँले मलाई फोन गर्नुभयो बम्बेमा कि दिदी यस्तो यस्तो छ आउनुपर्छ भनेर अनि ओदिजीलाई सोध्यो उहाँको अलिकति टाइट सेड्युलले गर्दाखेरि त्यति बेला आउनु पाएन तर अहिले पोस्ट पनि छ दुःख लाग्यो तर उहाँले बढाउनु भयो भने म एकदम हामी आउने कोसिस प्रयत्न चाहिँ नाइन्टी नाइन एन्ड हाफ पर्सेन्ट रहन्छ हाम्रो एकदम धेरै धेरै शुभकामना यति ठुलो त उहाँले बेरा उठाउनु भएको छ अनि गर्नुहुँदैछ धेरै धेरै शुभकामना अल द बेस्ट थ्याङ्क यू भेरी मच फर तपाईँले त यस्तो लामो टाइम दिनुभयो हामीलाई यू भेरी मच नमस्कार सकबिन यसरी नै सिक्किममा भएको विभिन्न गतिविधिहरू प्रस्किने क्रम जारी रहनेछ तबसम्म जुडेर बस्नुहोस् भोइस अफ सिक्किमसम्म म दिपक शर्मा